हेलो डियर दर्शकवृन्द, नमस्कार। रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ। हामी निर्वाचनको सिलसिलामा यतिखेर झापाको क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ र अहिले हामीसँग हुनुहुन्छ झापा क्षेत्र नम्बर 3 बाट नेपाली कङ्ग्रेसको तर्फबाट, जसलाई उहाँलाई सत्ता गठबन्धनको पनि साथ रहेको छ, प्रतिनिधि सभामा प्रत्यक्ष तर्फका उम्मेद्वार कृष्ण प्रसाद सिटोला, स्वागत छ कार्यक्रममा। धन्यवाद। चुनाव प्रचार प्रसार अभियानमा कस्तो रेस्पोन्स पाइरहनु भएको छ? एकदम राम्रो, सकारात्मक, विजय निश्चित छ। अब अहिले यो झापा क्षेत्र नम्बर 3 लाई चाहिँ गणतन्त्र पक्ष र राजतन्त्र पक्षधर बिचको लडाइँ र एक खालले मिनी जनमत सङ्ग्रह जस्तो रूपमा पनि हेरिएको छ, कसरी लिनुहुन्छ? राजतन्त्र कुनै सापेक्ष सिद्धान्त होइन। अब यसको भूतप्रेतको कुरा गरेर केही फाइदा छैन मेरो आफ्नो बुझाइमा। अब यो पहिले राणा शासन शासनको क्रान्तिमा अन्त्य भएपछि फेरि राणा आउँछ भन्थे एकताका इतिहास, अब कथा त्यस्तो छ, इतिहास होइन। फेरि यसले राजा आउँछ भन्नु त्यस्तै हो, 7 सालको क्रान्तिपछि राणा आउँछन् भने जस्तो मात्रै हो, बेकार कुरा हो विचार। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसद शासन व्यवस्थामा यो राजावादी विचार एउटा विकृति र विसङ्गति मात्रै हो, एउटा षड्यन्त्रको विचार हो। यसका पछि जनताले अब साथ दिँदैन। 5 वर्ष अगाडि अब यहाँ एमाले माओवादी दुवैले मिलेर राप्रपालाई जिताएको हो, अब अहिले त्यो परिस्थिति छैन। यहाँका तमाम वामपन्थीहरूले पनि आफ्नो अधिकारको पक्षमा, वामपन्थी विचारधाराको पक्षमा मत हाल्छन्। वामपन्थी विचारधारालाई दमन गर्ने प्रवृत्ति राजावादी विचारलाई यहाँका वामपन्थीहरूले मत हाल्छन् जस्तो मलाई चाहिँ लाग्दैन। नेकपा एमालेका मतलाई जसले मतदान गर्दैछन् अथवा एमाले चाहिँ राप्रपालाई मतदान गर्दैछ, वा उनीहरूलाई के भन्नुहुन्छ? त्यो त कार्यकर्ताहरूको मात्र कुरा होइन, विचारको कुरा हो। वामपन्थी भनेको नै कार्यकर्ता मात्रै, त्यो एउटा विचारधारा हो जसले परिवर्तन चाहन्छ, अग्रगामी सोच रहन्छ, जनताको प्रगति चाहन्छ, एउटा प्रगतिशील विचारधारा हो। प्रगतिशील विचारधाराले अब प्रतिगामी विचारलाई कसरी मत हाल्छ जस्तो लाग्दैन। त्यो हामीले बुझाउन नसकेको मात्रै हो विगतमा, अहिले बुझेका छन्, मेरो आफ्नो बुझाइ हो। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको तथ्याङ्क हेर्दाखेरि चाहिँ अलिकति गठबन्धनको मत कम जस्तो देखिन्छ नि? मलाई त्यस्तो लाग्दैन। स्थानीय तहको निर्वाचन स्थानीय परिवेशमा हुने हो, यो निर्वाचन भनेको देशको कानुन निर्माताहरूको निर्वाचन हो, यसलाई यसरी बुझ्न सक्नुपर्छ। समग्रमा राष्ट्रलाई राजनीतिक दिने निर्वाचन हो, यो कानुन निर्माण गर्ने ठाउँको निर्वाचन हो, राष्ट्रलाई हाँक्ने नीति निर्माण गर्ने निर्वाचन हो, त्यसलाई जनताले बुझेका छन् र हामीले बुझाइराखेका छौँ भन्ने मलाई चाहिँ पुरा विश्वास छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अब यहाँको स्थानीय एजेन्डाहरू विकास निर्माण कामहरूमा तपाईँ के छ? यहाँका विकासमा आयोजना थुप्रै छन्। विगत 5 वर्षमा रित्तै रह्यो, कुनै एउटा नयाँ आयोजन, 1 करोडको आयोजन देखिनँ केन्द्र सरकारको तर्फबाट नयाँ योजना आएकोमा। हामी त्यसरी रित्तो रहन दिँदैनौँ। कमसेकम पनि अब यहाँको सडक, खानेपानी, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा धेरै नै काम गर्न सक्नुपर्छ हामीले। खानेपानीको क्षेत्रमा धेरै नै काम गर्न सक्नुपर्छ हामीले। यो फेरि मेरो यो निर्वाचन क्षेत्र कस्तो छ भने मेचीपारी पनि सानो गाउँ छ, यहाँ बिरिङपारी पनि सानो गाउँ छ। बिरिङपारीको गाउँलाई, मेचीपारीको गाउँलाई हामीले झोलिङ्गे पुल बनाएर जोडेका छौँ। दोस्रो सभाको कार्यकालमा बिरिङपारीको गाउँलाई झोलिङ्गे पुलले जोड्न सकेको छैन, त्यो हामीले बनाउनुपर्छ। र यो बिरिङ खोला जुन छ त्यसको बलियो तटबन्ध गरेर तलैसम्म लिएर गएर हामीले एउटा गाउँ, फेरि यो बिरिङ खोलादेखि पारिपट्टि पिन्डालबाडी भन्ने गाउँ छ, त्यसलाई हामी झोलिङ्गे पुल राखेर जोड्नुपर्छ भनेर आफ्नो मान्यता रहेको छ। सबभन्दा दुःखलाग्दो कुरा चाहिँ के भने, यो पहिलो संविधान आयो त्यसको पहिलो निर्वाचनमा म हारेँ, राजावादी विचारले जित्यो, एमाले र माओवादीले बोकेको कारण जित्यो क्या, राप्रपाले एक्लै जितेको होइन। राप्र धेरै तल, अहिले कङ्ग्रेसमा धेरै तल छ उसको मत, काङ्ग्रेस आधावधि मत पनि छैन राप्रपाको यस क्षेत्रमा होइन। त्यस कारणले पहिले पनि त्यस्तै थियो हालत, तर एमाले राप्रपाले, एमाले र माओवादीले बोकेपछि राप्रको नेतालाई जित्न सजिलो हो। तर जितिसकेपछि न यो वामपन्थीलाई उहाँले सम्झिनु हो, न एमाले वामपन्थीलाई, न माओवादी वामपन्थीलाई सम्झिनु हो, त्यो त यहाँका वामपन्थी राम्रै बुझेका होलान्। त्यस कारणले मेरो चाहिँ प्रश्न विचार के छ भनेदेखि, यो निर्वाचन यदि जनताको लागि हो भने जनताले राजावादीले परास्त गर्छन्, यसपालि हामीलाई जिताउँछन्। तपाईँले नेतृत्व गरिरहनु भएको गठबन्धन अरू पार्टीहरूभित्रको अलिक अन्तर्विरोधहरू, असन्तुष्टिहरू पनि छ भन्ने सुनिन्छ, यसलाई कसरी म्यानेज गर्ने व्यवस्थापन गर्ने? म हाम्रो प्रतिस्पर्धी पार्टीभित्र धेरै प्रवेश गर्न खोजेको छैन। मेरोमा एउटा स्पष्ट दृष्टिकोण राखेर हिँड्ने मान्छे हुँ। राजनीति सिद्धान्त बिना राजनीति गर्नु हुँदैन, सिद्धान्त नीतिमा आधारित राजनीति हुनुपर्छ, त्यसले मात्रै त्यसलाई सही कार्यदिशा दिन सक्छ, त्यसलाई गन्तव्यमा पुर्याउन सक्छ, लक्ष्य पुर्याउन सक्छ भनेर आफ्नो मान्यता हो।
पद र कुर्सीको लागि सिद्धान्तहीन राजनीति गर्नु भनेको अनैतिकताको पराकाष्ठा हो, यो एक अर्थमा पापकारी हो। त्यसकारणले वामपन्थी विचारधाराका मान्छेलाई, प्रगतिशील विचारधाराका मान्छेलाई, लोकतन्त्रमा विश्वास गर्ने मानिसलाई, गणतन्त्रमा, संहितामा, समानुपाती समावेशी सिद्धान्तमा विश्वास गर्नेहरूलाई, यो संविधानको पक्षधर मानिसहरू जबरजस्तसँगले राजाबाईलाई भोटाला भन्नु चाहिँ अनैतिकताको पराकाष्ठा हुन्छ। त्यो कुरा कम्तीमा पनि अब यो गणतन्त्रका पक्षधरहरूले बुझेको हुनुपर्छ। फेरि यो के हो भने, यो निर्वाचन क्षेत्र शहीद भूमि पनि हो। यहाँ भद्रपुर नगरपालिका एसएमा पर्छ सदरमुकाम। सदरमुकाममा 46 आन्दोलन शहीद भएका छन्, 62-63 आन्दोलन शहीद भएका छन्, छेउ मान्छे घाइते भएका छन्। त्यो घाइते कति अपाङ्गले नै बाँचेकै छन् होइन। त्यो आन्दोलनको स्पिरिटलाई पनि यहाँका मानिस त्यसबाट सम्झन् भन्ने मलाई लागेको छ। र वामपन्थीहरूले आफ्नै पञ्चायती शासनविरुद्ध गरेको सङ्घर्षको इतिहासलाई बिर्सिँदैन होला, 46 आन्दोलनलाई बिर्सिँदैन होला, 62-63 आन्दोलनलाई बिर्सिँदैन होला, अनि कङ्ग्रेस, एमाले, माओवादी सहित मिलेर गरेको बाह्रबन्दी समझदारी शान्ति प्रक्रियालाई बिर्सँदैन होला, संविधान निर्माणलाई बिर्सँदैन होला, र त्यसको पक्षधरमा जुटेको म लगायत यो माओवादी गठबन्धन जुन छ, कङ्ग्रेस लगायत, यसैको पक्षमा मतदान गर्छन् भने मेरो आफ्नो चाहिँ विश्वास छ। केन्द्रमा चाहिँ केपी ओली र तपाईँको एकदमै निकट सम्बन्ध, निकट सम्बन्ध जस्तो पनि देखिन्छ, तर यहाँ चाहिँ बारम्बार तपाईँ विरुद्ध एमाले अर्कालाई किन सहयोग गर्छ, यसको कारण के छ स्थानीय? तपाईँले कहाँ निकट देख्नु, कहाँ टाढा देख्नु त मलाई थाहा छैन। म चाहिँ निर्वाचन हारेर 5 वर्ष सडकमै बसेको मान्छे हुँ विगत 5 वर्षको कार्यकालमा, होइन सम्बन्ध व्यक्तिगत सम्बन्ध मेरो कसैसँग पनि टिक्त हुँदैन। तपाईँ विरुद्ध किन लाग्छ? मेरो स्वाभाविक के हो भने सबैसँग सम्बन्ध राम्रै रहन्छ। मेरो जङ्गलमा बसेका प्रचण्डलाई त राम्रो सम्बन्ध हुन्छ है भन्ने सोचेर गएर लिएर आउने मान्छे। पूर्व राजा ज्ञानेन्द्र सिंह मेरो राम्रो सम्बन्ध छ, गरेर विदा गरेको मैले नै, अहिले नै भेट्दाखेरि एकदम मजाले साथी जस्तो व्यवहार उहाँले मलाई गर्नुहुन्छ, म त्यस्तै व्यवहार गर्दछु। मेरो सम्बन्ध कसै नै कटु छैन, तर यो सिद्धान्तको कुरा हो, आदर्श कुरा हो, मूल्य मान्यताका कुरा हो, आफैले बनाएको संविधानको रक्षाको विषय हो। त्यसलाई छोडेर चाहिँ के छ भने पदका लागि त अर्कोसँग तालमेल अथवा गठबन्धन गर्नु हुँदैन भने मेरो आफ्नो प्रश्न मान्यता हो। त्यसकारण आजको दिनमा यो निर्वाचन क्षेत्रमा तपाईँ आउनुभएको छ, तपाईँलाई स्वागत छ, कतार खोज्दै गर्दै आउनुभयो, धन्यवाद दिन्छ। यो निर्वाचन क्षेत्रबाट आउने परिणाम हाम्रो विजय हो, त्यो सन्देश लिएर जानु होला बस। अनि एमाले बारे अलिक स्केप हुनुभयो नि त, तपाईँकै जिल्लाको हुनुहुन्छ एमालेको अध्यक्ष केपी ओली, उहाँ पनि निर्वाचन पार्टी लड्दै हुनुहुन्छ, तपाईँ विरुद्ध एमाले यहाँ किन बारम्बार लाग्छ भनेको निर्वाचन क्षेत्र, त्यो त उहाँलाई सोध्नुपर्छ, तपाईँले मलाई सोध्दैन। अर्को एकदमै अन्तिममा छ, तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ केही भूमिहीन मानिसहरू पनि भेट्यो, किसानहरू पनि भेट्यो, नागरिकता बिनको अघि तपाईँले भाषणमा पनि कुरा गर्नुभयो, यसको समस्या अब समाधान हुन्छ 5 वर्षभित्र? समाधान हुन्छ, दृढतापूर्वक हामी लाग्नेछौँ र समाधान गर्छौँ। तपाईँ विजयको कति सन्निकट हुनुहुन्छ? 100%। हस्, विजयको शुभकामना। धन्यवाद। हामीले अहिले कुराकानी गरौँ झापा क्षेत्र नम्बर 3 नेपाली कङ्ग्रेस र सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार प्रतिनिधिसभामा उम्मेदवार बन्नुभएका नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलासँग। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।